काठमाडौँबाट साउदी अरबको दमामका लागि उडेको नेपाल एयरलाइन्सको जहाज बीच बाटोबाटै फर्किएको छ। बुधबार राति 11:15 काठमाडौँबाट पाकिस्तानको कराँची पुगेको विमान फर्किएर पुनः त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको हो। जहाज आसपास केही खतरा भए त्यसको संकेत दिने प्रविधि टिकासमा खराबी भएपछि विमान फर्किएको हो। नेपाल वायुसेवा निगमले 2080 भदौ 20 गतेदेखि काठमाडौँबाट साउदी अरेबियाको दमाममा नियमित सिधा उडान सुरु गरेको थियो।